ಮತ್ತದಕ್ಕೆ ಲಾಗಿ ಮಾಡಿ ಆಸನ ಅಂತಕ್ಕಂತ ಸೇವೆ ಆಗಬಹುದು. धन्यवाद महासचिव जी. इस कार्यक्रम का अतिथि पूर्व प्रधानमंत्री तथा अर्घाखाँची क्षेत्र नंबर एक का सभासद श्री टोपबहादुर रायमाझी जी तथा इस समाज का अध्यक्ष भन्नुभन्दा पनि उहाँलाई त म एकदमै सक्रिय सदस्यको रूपमा पनि तपाईँहरू अगाडि चिनाउन चाहन्छु. उहाँ हुनुहुन्छ वर्तमान अध्यक्ष कृष्ण पाण्डेज्यू तथा मञ्चमा उपस्थित सम्पूर्ण अतिथिवर्गहरू लगायत यस अर्घाखाँची पोखरा समाजलाई अत्यन्तै माया गरी यस कार्यक्रममा उपस्थित हुनुभएका मान्यजनहरूमा म नयाँ वर्ष 2074 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु. हुन त म त्यति यस्तो सार्वजनिक कार्यक्रमहरूमा बोल्ने वक्ताको रूपमा म होइन, तैपनि आज मलाई यस समाजको कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा म यति आभार व्यक्त गर्न चाहन्छु कि म यस तपाईँहरूको अगाडि आएर म आफै व्यक्त गर्न सक्दैन. मलाई अझै पनि याद छ, मैले साल त बिर्सिसकेँ जस्तो लाग्छ, माइन्ड नगर्नु होला. केही समय पहिला दिन कुरा थियो, म नेपाल प्रहरीमा इन्सपेक्टर थिएँ, पोखरामा पहिलो दरबन्दी थियो मेरो. अनि हाम्रा केही साथीहरू सबै मिलेर अर्घाखाँची पोखरा सम्पर्क समाजको निर्माण गरौँ भनेर साथीहरू जुटियौँ. त्यति बेला दुई चारजना साथीहरू मिलेर तयार गरेको यो समाज आज यत्रो यति ठुलो समाजको रूपमा देख्न पाउँदा मलाई अत्यन्तै म आफैलाई पनि गौरवान्वित छु र म जो विभिन्न पदमा रहेर आफ्नो क्षेत्रबाट सहयोग गरी यो संस्थालाई यस स्थानसम्म पुर्याउने योगदान दिनुभयो उहाँहरूलाई म यस मञ्चबाट अब मैले सबैको नाम त उल्लेख गर्न सक्दिनँ, तर तपाईँ सबै जसले आफ्नो क्षेत्रबाट योगदान दिनुभयो तपाईँलाई मेरो तर्फबाट तपाईँलाई अत्यन्तै सम्मान गर्न चाहन्छु. एकजना मेरो साथीले भन्नुभएको थियो, केही समय पहिलाको कुरा थियो, ऊ विदेशी साथी पनि थियो, पहाड एउटा पहाड र अर्को पहाड कहिले पनि मिल्न सक्दैन र एउटा पहाड र अर्को पहाड कहिले भेट हुन सक्दैन, तर हामी मानव जाति हो, हामी एक दिन होला, दुई दिन होला, चार दिन होला, चार महिना होला, दुई वर्ष होला, दस वर्ष होला, हामी कहीँ न कहीँ गएर मिलेछौँ भनेको थियो. त्यो साथीलाई मैले 2004 संयुक्त राष्ट्रसङ्घको पिस किपिङ अपरेसनको क्रममा मैले उसलाई लाइबेरिया भन्ने ठाउँमा भेटेको थिएँ. यसै गरी 2010 म संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय न्युयोर्कमा सुरक्षा सम्बन्धी अधिकृतको रूपमा त्यहाँ जाँदाखेरि मैले त्यो मान्छेलाई त्यहीँ भेटेँ. उसले मलाई सोध्यो, हरेक क्रियाकलाप गतिविधिमा तँ यति टाढा छस्, उसलाई विदेशी भए पनि उसले यतिसम्म उसलाई थाहा छ कि मेरो घर कहाँ हो भन्यो भने मेरो घर अर्घाखाँची हो भनेर उसले भन्न सक्छ. ल मलाई आफ्नो के कुरामा प्राउड छ भन्नुहुन्छ भने म जसरी नेपालमा भन्दा पनि म अर्घाखाँचीको हुँ. हुन त अहिले हाम्रो विभिन्न कारणले गर्दा सामान्य हिसाबमा बसाइ सरेर अहिले हामी रूपन्दै आएका छौँ, तर पनि मैले अहिले पनि मेरो घर कहाँ हो भन्यो भने म अर्घाखाँची नै भन्छु. मलाई यति कुरामा यति गर्व छ, यति कुरामा एउटा गर्व लिनुपर्छ. हामी सबैले सबैभन्दा ठुलो ठाउँ हुन्छ आफूलाई जन्म दिने स्थान. हामीले तपाईँहरू जहाँ पुग्नुहोस्, जति जुनै ठाउँमा पुग्नुहोस्, जति ठुलो उसमा पुग्नुहोस्, तर कहिले पनि आफ्नो चाहिँ जन्मभूमिलाई कहिले नबिर्सिनु होला. यो म तपाईँहरूको अगाडि आज अनुरोध पनि गर्न चाहन्छु. मलाई डेफिनेटली थाहा छ तपाईँले गर्नु हुँदैन, त्यही पनि तपाईँले गर्नुहुन्थ्यो भने तपाईँले यत्रो ठुलो कार्यक्रमको आयोजना गर्नु पनि हुन्थ्यो. मलाई यति खुसी लागेको छ आज, हुन त म आफ्नो म व्यक्तिगत कार्यक्रमको सिलसिलामा म आएको थिएँ. म काठमाडौँ झर्नुको दोस्रो दिन मलाई महासचिव तथा अध्यक्षजीले भन्नुभयो, हाम्रो एउटा कार्यक्रम छ तपाईँ आइदिनु पऱ्यो भन्नुभयो. आज मेरो बुढी आमा हुनुहुन्थ्यो, उहाँलाई मैले कुनै ठाउँमा लिएर जाने कुरो प्रोग्राम थियो, मैले भने मलाई महासचिवज्यूले तथा हाम्रो अध्यक्षजीले भने तपाईँ कुनै पनि हालतमा पोखरा आइदिनुहोस् भन्नुभयो. म त्यो कार्यक्रम छोडेर मेरो आमा रुँदै हुनुहुन्थ्यो, सायद हिजो मलाई
टिको लगाइदिएर बाबु जा जानुपर्छ त्यस्तो सामाजिक कार्यक्रममा जानुपर्छ मलाई त्यो किसिमको मलाई ऊर्जा दिनुभयो आमाले अनि मैले भने म जान्छु अरू सबै कार्यक्रम छोडेर भए पनि म यो मेरो जिल्लाको कार्यक्रम हो मेरो लागि जिल्लाको साथीहरूभन्दा ठुलो कोही पनि छैन म तपाईँको अगाडि भन्न चाहन्छु र अब यहाँ धेरै 3 मिनटको टाइम थियो अन्त म बोल्न जाने मान्छे होइन त्यो पेसागत मान्छे पनि होइन त्यही पनि म एकचोटि एकचोटि सधैँ जसरी तपाईँहरूले अर्काकाँची पोखरा सम्पर्क समाजलाई माया गर्नुभएको छ त्यसरी माया गर्दै जानु होला अनि म अलिकति टाढा भए पनि भौतिक रूपमा मात्रै टाढा हो मेरो चाहिँ आत्मीय रूपमा म तपाईँहरूसँगै छु म प्रत्येक दिन तपाईँलाई सोध्छु तपाईँहरूको मायामा माथि अत्यन्तै छ मेरो अर्काकाँची पछिको पोखरामा आएपछि पनि मैले धेरै मेरो अर्काकाँचीमा भन्दा पनि मेरो जिल्ला के अरे गाउँमा भन्दा पनि मैले तपाईँलाई बढी चिन्ने गरेको छु त्यसले गर्दाखेरि तपाईँले म अलिकति भौतिक रूपमा मात्रै टाढा हो आत्मीय रूपमा तपाईँहरूसँगै छु म कुनै पनि अर्काकाँची सम्पर्क समाजको लागि कुनै पनि उसमा आर्थिक रूपमा होस् सल्लाहकारको रूपमा भूमिकामा होस् अथवा कुनै पनि रूपमा म सहयोग गर्नको लागि तयार छु र अघि हाम्रो महासचिवजीले भन्नुभयो हरेक चिज चल्नको लागि अर्थतन्त्र बिना केही पनि चल्न सम्भव छैन उहाँले भन्नुभयो सबै साथीहरू मिलेर हामी अर्काखाने समाजमा 50 लाख बराबरको चाहिँ अक्षय कोष बनाएर गर्दैछौँ भन्नुभयो अब त्यसको लागि मैले अब यही मैले 15,111 रुपियाँ सहयोग गर्ने बाचा गर्दै म पुनः एकचोटि यो आयोजक समितिलाई धन्यवाद दिँदै नयाँ वर्ष 2074 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै यहाँहरूबाट बिदा हुन्छु नमस्कार धन्यवाद